गृहमन्त्री रामबहादुर थापाले कैलालीको टिकापुर घटनाको सम्बन्धमा वार्ता टोली गठन गरी संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। थारू कल्याणकारी सभा र थारूहट थारूआन संयुक्त संघर्ष समितिको आह्वानमा केही दिनदेखि माइतीघर मण्डलामा जारी धरना कार्यक्रममा बसेका थारू अगुवालाई भेट्न बिहिबार पुग्नुभएका गृहमन्त्री थापाले सरकार र संघर्ष समितिबाट वार्ता टोली गठन गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। सरकारको यस बारेमा हाम्रो ध्यान पक्कै पनि गएको छ। प्रधानमन्त्रीको तर्फबाट सरकारको तर्फबाट म अहिले यहाँहरूको दम्पतिको उपस्थित भएको छु। त्यसलाई अब समाधान गर्नको लागि सरकारले अब छिट्टै एउटा वार्ता टोली गठन गरेर तपाईँहरूले पनि यो सङ्घर्ष समितिले पनि एउटा वार्ता टोली गठन गरौँ र यसलाई संवाद र वार्ताद्वारा नै यसलाई हल गर्न उपयुक्त हुन्छ। पूर्व सांसद रुकमणी चौधरीले धरनाको पाँचौँ दिनमा गृहमन्त्री आफै आएर माघहरूको सम्बन्धमा बुझ्नु सकारात्मक भएको बताउनुभयो। उहाँले टिकापुर घटना राजनीतिक प्रकृतिको भएकोले राजनीतिक सहमतिको माध्यमबाट समाधान गर्नुपर्ने, रेशमलाल चौधरी, लक्ष्मण थारू लगायतमाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने लगायतका 19 बुँदे माग राखिएको बताउनुभयो। के हो हजुरहरूको माग मुद्दा भनेर जुन एउटा भन्नुभएको छ, एउटा जिज्ञासा राख्नुभयो, एउटा चासोको विषय नेपाल सरकारले देखाएको छ। यो विषयमा चाहिँ हामी नेपाल सरकारलाई र गृहमन्त्रीजीलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। पहिलो कुरा यो वार्ताकोमा जानको लागि त एउटा औपचारिक रूपमै नेपाल सरकारले थारू कल्याणकारी सभा र थरुहट थारूहट संयुक्त सङ्घर्ष समितिको नाउँमा चाहिँ एउटा औपचारिकै रूपमा चाहिँ एउटा लिखित रूपमा नेपाल सरकारले पत्रचार गर्नु पऱ्यो नि त। माननीय रेशम चौधरी, लक्ष्मण थारू, थारू कल्याणकारीको जिल्ला सभापति लाहुराम थारू लगायतले चाहिँ झुट्ठा मुद्दाहरू लगाएको छ। झुट्ठा मुद्दाहरू राजनीतिक तवरबाट नेपाल सरकारले छिटोभन्दा छिटो फिर्ता गरियोस्। थारू अगुवाहरूले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि माइतीघर मण्डलामा धरना दिएका हुन्।